म एउटा कम्युनिस्ट पार्टीको एउटा पोलिट ब्युरो सदस्य भएको नाताले मैले के भन्न चाहन्छु भने यो व्यवस्था बेठिक भयो यो बौद्धली व्यवस्था भन्छ नि यो कथित लोकतन्त्रवादी जो व्यवस्था भन्छ नि जो गणतन्त्र जो भन्छ नि यो बेठिक भयो हो त्यो बेठिक भयो भन्ने कुरा त एक एक क्विन्टल सुन चाहिँ विमानस्थलबाट लथ्रक्क छिरेर आउँछ देखिहाल्यो नि त यदि यो व्यवस्था ठिक छैन भने यो संविधानलाई टालटुल गरेर समस्याको समाधान हुँदैन यो व्यवस्थालाई टालटुल गरेर पनि समस्याको समाधान हुँदैन यो व्यवस्थाभन्दा उन्नत व्यवस्थातिर हामी लैजाउँ न विप्लवजीको प्रस्ताव त्यहाँ छ अमेरिकाको जहाज बिना चेक बिना रोकटोक अमेरिकाको आर्मीहरू आइसक्यो त्यहाँ ध्यान छ कि छैन तपाईँको नुवाकोटमा बसिसक्यो तपाईँको पाल्पामा जमिन लिइसक्यो हेतौडामा जमिन लिइसक्यो धादिङमा जमिन लिइसक्यो त्यहाँ ध्यान छ कि छैन राज्यले 3 गते संविधानको घोषणा गर्दै थियो हाम्रो पार्टीले कमरेड विप्लवको नेतृत्वमा खुल्ला मञ्चमा 2 गते अर्को छुट्टै संविधान घोषणा गरेको थियो नेपालको पोलिटिकल पार्टी पोलिटिकल लिडरहरू पनि के भयो त भन्दा त्यो परिपक्व भएनन् भन्छ कतिपय नेताहरूलाई हेर्दा जुङ्गा आएको उमेर नखाएको जस्तो कतिपय नेताहरूलाई हेर्दा उमेर खाएको जुङ्गा नआएको जस्तो व्यवहार भयो के त्यस कारणले गर्दा कुरा के हो त भन्नुहुन्छ भने यो व्यवस्था ठिक छैन 83 महिनाले कमरेड यहीँ हुनुहुन्छ झापा विद्रोहको एउटा त्यो 83 महिनालेजीको पार्टीको हालत के छ उहाँको आफ्नै के छ कति आउँछ उहाँलाई भोट यो हो नि यथार्थी यी तपाईँ कति जिन्छ जनतालाई विश्वास कराइरहनु भएको छ नि यसको मतलब उहाँले राष्ट्रघात गर्नुभयो जनघात गर्नुभयो भने होइन नि इमान्दारपूर्वक उभिनु भएको छ तर इमान्दारपूर्वक उभिने मान्छेलाई त तपाईँको चाहिँ राष्ट्रघाती नै जस्तो कठघरामा उभाए जस्तो भोट थाप्यो ओडानी नजित्ने सदस्य नजित्ने त्यसले गर्दा के भयो त भन्नुहुन्छ भने मेरो भनाइ कस्तो भयो भने नि आइटी यो आर्मीलाई मेरो सुझाव पनि के छ भने व्यवस्था यो व्यवस्था ठिक भएन यो बुर्जुवा व्यवस्था हो गणतन्त्र भने नि संघीयता भने नि धर्मनिरपेक्ष भने जे भने नि नाम जे राख्नुहोस् तपाईँले ऊ नाम पऱ्यो सुब्बिनी के खाएर उभिनी भन्छन् नि चित्रबहादुर केसीले तपाईँले जे भन्नुहोस् कुरा नामको होइन कुरा काममा के हो भने यो व्यवस्थाले जनतालाई सर्भिस गर्न दिन सकेन कि मधेसी जनताको समस्या त्यही हो महिलाको पनि त्यही हो त्यस कारणले गर्दा हाम्रो पार्टीको प्रश्न धारणा के छ भने अब यो व्यवस्थाबाट फेरि राजतन्त्रतिर फर्क्यौँ भन्ने हाम्रो कुरा होइन यो व्यवस्थाबाट उन्नततिर जाउँ न समाजवादतिर जाउँ न र त्यसो हो भने नेपालमा 60-62% जनमत कम्युनिस्टको छ भने एकचोटि संविधानकै विषयमा जनमत सङ्ग्रह बनाइदिउँ न यही बुर्जुवा व्यवस्था यही कर्पोरेट एउटा चाहिँ पुँजीवादले चलाएको व्यवस्था ठिक कि समाजवादी व्यवस्था ठिक भनेर एकचोटि जनमत सङ्ग्रह बनाइदिउँ न के 36 सालकै जस्तो होला र आज होइन नि तपाईँले हेर्नु न बालेनले त्यसै जिते त रविले त्यसै जिते त चुनाव बालेन कतिचोटि जनताको निम्ति जेल बसेका छन् कतिचोटि कुटाई खाएका छन् कतिचोटि चाहिँ आन्दोलन सडकमा निक्लिएका छन् जिते नि त त्यस कारणले गर्दा कुरा के हो त भन्दा यो व्यवस्था ठिक छैन यो संविधान यो व्यवस्था ठिक नभएपछि संविधान पनि ठिक छैन संविधान ठिक छैन भनिसकेपछि यसको लागि व्यवस्था पनि बदलौँ त्यो भनेको समाजवादी व्यवस्था हो स्वाभाविक समाज विकास क्रममा पनि आदिम साम्यवादी युग दास युग सामन्तवादी युग पुँजीवादी युग पुँजीवादी युगपछि आउने भनेको के हो त भन्दा समाजवादी युगै हो समाज विकास क्रमको हिस्टोरी जो विद्यार्थी हामी छौँ त्यो हामी अध्ययन गर्दा जाने त्यही हो त्यस कारण समाजवादी व्यवस्थाको विषयमा छलफल गरौँ हामी आकाशतिर फाले फर्केर चाहिँ ढुङ्गा हालेपछि ढुङ्गा त स्वतः आफ्नै टाउकोमा आउने हो नि तपाईँ आकाशतिर फर्केर थुक्नुभयो भने थुक त आफ्नै टाउकोमा आउने हो नि यो व्यवस्था ठिक भएन संविधान ठिक भएन जनतालाई उत्तरदायी गर्न सकेन भ्रष्टाचार भयो कालो बजारी भयो राष्ट्रघात भयो तमाम भयो एउटा विचार छ अघि हाम्रो भण्डारीजी बोलेर गइसक्नु भयो होइन उहाँले भन्नुभयो नि यो सबै ठिक छैन त्यस कारणले गर्दा म त संवैधानिक राजतन्त्रको पक्षमा छु कि त्यो भन्नु पऱ्यो हाम्रो चाहिँ वक्त के भन्छ आयोजक यो आइटी आर्मीका संयोजकज्यूले हामी फर्किने हो राजतन्त्रतिर फर्किने हो हामीले अथवा कुनै न कुनै नामको राजा ल्याउने हो नेपालमा आजको सन्दर्भमा त्यो व्यवस्था ठिक छ त्यसले लोकतन्त्रलाई चाहिँ त्यसले व्यवस्थापन गर्न सक्छ अथवा अहिलेको युवाहरू विदेशमा भएका युवाहरूलाई नेपाल फिर्ता गर्न सक्छ नेपालको राष्ट्रियताको समस्यालाई त्यसले रोक्न सक्छ एउटा विचार यो छ त्यो सक्दैन त्यो सम्भव छैन त्यो नहुने कुरातिर खेलोमेलो गर्नु हुँदैन अब फेरि हामीमा सिन्सियरनेस पनि छैन यहाँको मन्त्रीज्यू नै हुनुहुन्छ हाम्रो सिपी मैनाली कमरेड पनि उप प्रधानमन्त्रीसम्म भइहाल्नु भयो अर्को हाम्रो चाहिँ मन्त्रीज्यू बोलेर गइसक्नु भयो यही मञ्चमा बसेका हामीहरू पनि कहीँ न कहीँ चोरदुलाबाट कहीँ न कहीँ ल मन्त्री हुने दौरा सुरुवाल सिलाएर आऊ तेरो नाम आयो भन्ने हो भने हामी आफ्नो सत्वमा हामी आफ्नो विचारमा हामी अड्डिन सकौँला मलाई लाग्छ हाम्रो भण्डारीको हाम्रो डाक्टर साहब त जानुभयो
उहाँ त सायद तयार हुनुहुन्न होला किन व्यवहारबाट पनि पुष्टि भइसक्यो होइन तर त्यसबाहेक हामी सबै दौरा सुरुवाल सिलाएर हामी कसिहाल्छौँ मतलब त्यो पोलिटिकल क्यारेक्टर हो नेपालको होइन आज यो हामी चाहिँ के भन्छ यो अन्तर्क्रिया कार्यक्रम गरिरहँदा पनि नेसनल मिडियाको चाहिँ यो ऊ देख्दिनँ मैले बुमिया नेसनल मिडिया नि नेपालको ठुलो ठुलो जो जो एउटा चाहिँ मिडिया हाउस भन्छ नि आफूलाई जो हामीले चाहिँ देखिरहेछौँ नि भोगिरहेछौँ नि त्यसको देखिन्न यहाँ त्यो कहाँ छ भन्दा त्यो राज्य सत्ताको कहाँ कहाँ कार्यक्रम छ त्यहाँ गइरहेछ नि त्यहाँ ताबेदारी गर्न गइरहेछ नि त्यसले मिसन क्यारेक्टर भयो के म पत्रकार साथ तपाईँहरू पनि मिसन क्यारेक्टरबाट मुक्त हुनु जरुरी छ पोलिटिकल पार्टी पनि मिसन क्यारेक्टरबाट मुक्त हुनु जरुरी छ हामीले त भनेको हो नि त यो संविधान ठिक भएन अब दुई तिहाई वामपन्थीको चाहिँ लाई जनताले जितेर पठाए जनताले के गल्ती गरे त झन्डै दुई तिहाई तपाईँको वामपन्थीलाई मत दिएर राम्रो उन्नत सर्वोत्तम रूपासी संविधान बनाऊ भनेर पठाउने आफै आफै झगडा गर्ने संविधान विघटन भयो बनाउन नसक्ने अनि कसलाई गाली गर्ने हामीले त भयो नि भन्यौँ नि त नेपालको इकोनोमी कर्पोरेट पुँजीवादले चाहिँ कब्जा गर्यो हामीले एनसिएललाई कारवाही गऱ्यौँ नि हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाए लाग्यो नि होइन यही रिपोर्टर्स क्लबमा मैले नै पत्रकार सम्मेलन आयोजना गरेर मैले भनेको थिएँ नि हाम्रो पार्टीलाई प्रतिबन्ध लगायो नि त्यो कर्पोरेट पुँजीवादको विषयमा छलफल छ कि छैन केले नेपालको इकोनोमीलाई कोल्याप्स गरिरहेछ कि खाइरहेछ केले खाइरहेछ त्यो हाम्रो छलफल छ कि छैन आज नेपालका पोलिटिकल पार्टीहरू चाहिँ तपाईँको सुख सुविधाको जुन कुरा छ त्यहाँ चाहिँ हामीले जो छलफल गरिरहेछौँ सरकारमा बस्यो भने 100% रूपासे कुनै कारणले सरकारबाट बाहिर आउने बित्तिकै पुरै चाहिँ 10 औँला फर्काएर गाली नेपालको पोलिटिकल पार्टी पोलिटिकल लिडरहरू पनि के भयो त भन्दा त्यो परिपक्व भएनन् भन्छ कतिपय नेताहरूलाई हेर्दा जुङ्गा आएको उमेर नखाएको जस्तो कतिपय नेताहरूलाई हेर्दा उमेर खाएको जुङ्गा नआएको जस्तो व्यवहार भयो के यस्तो व्यवहारले चल्दैन नि त त्यस कारणले गर्दा यदि होइन आज यो आइटी आर्मीले आयोजना गरेको छ म धन्यवाद भन्न चाहन्छु यदि यो व्यवस्था ठिक छैन भने यो संविधानलाई टालटुल गरेर समस्याको समाधान हुँदैन यो व्यवस्थालाई टालटुल गरेर पनि समस्याको समाधान हुँदैन यो व्यवस्थाभन्दा उन्नत व्यवस्थातिर हामी लैजाउँ न विप्लवजीको प्रस्ताव त्यहाँ छ अहिले हामी समाजवादी मोर्चा बनाएका छौँ त्यसको पनि अभिप्राय त्यहाँ छ मान्छेलाई धेरैले लागेको छ पार्टी एकताको लागि सरकारमा जानको लागि फेरि चुनावको तयारीको लागि विप्लवले यसो गर्यो त्यो होइन त्यो फरक कुरा हो त्यो त्यस कारणले गर्दा मैले के भन्न चाहन्छु भने यदि यो व्यवस्था नै ठिक भएन भने जनताको अवस्था पनि सुध्रिन्न पत्रकारको अवस्था पनि सुध्रिन्न राज्यको इकोनोमी पनि सुध्रिन्न जनताको संविधान पनि ठिक ढङ्गले बन्दैन त्यस कारण हाम्रो पार्टीको धारणा म एउटा कम्युनिस्ट पार्टीको एउटा पोलिट ब्युरो सदस्य भएको नाताले मैले के भन्न चाहन्छु भने यो व्यवस्था बेठिक भयो यो बौद्धली व्यवस्था भन्छ नि यो कथित लोकतन्त्रवादी जो व्यवस्था भन्छ नि जो गणतन्त्र जो भन्छ नि यो बेठिक भयो हो त्यो बेठिक भयो भन्ने कुरा त एक एक क्विन्टल सुन चाहिँ विमानस्थलबाट लथ्रोक्क छिरेर आउँछ देखिहाल्यो नि त अमेरिकाको जहाज आएको छ तपाईँहरूको ध्यान त्यहाँ छ कि छैन सिपी मैनालजीको ध्यान त्यहाँ छ कि छैन आइटी आर्मीको ध्यान त्यहाँ छ कि छैन अमेरिकाको जहाज बिना चेक बिना रोकटोक अमेरिकाको आर्मीहरू आइसक्यो त्यहाँ ध्यान छ कि छैन तपाईँको नुवाकोटमा बसिसक्यो तपाईँको पाल्पामा जमिन लिइसक्यो हेतौडामा जमिन लिइसक्यो धादिङमा जमिन लिइसक्यो त्यहाँ ध्यान छ कि छैन त्यस कारणले गर्दा कुरा के हो त भन्नुहुन्छ भने यो व्यवस्था ठिक छैन जबसम्म मिसनरी एउटा चाहिँ कन्सेप्ट नेपालबाट हट्दैन नि त्यतिखेर तपाईँहरूको यो के भन्छ यो मिडियामा पनि त्यो च्याप्पीको च्याप्पी हो सानो मिडिया च्याप्पीको च्याप्पी हो एक वर्ष चलाउनुहुन्छ दुई वर्ष चलाउनु चाहिँ सक्दै सक्नुहुन्न नि भाग्ने हो आज नेपालको मयुम भन्ने पत्रकारहरू अमेरिकाबाट लाइभ गरिराख्नु भएको छ नि आफ्नो युट्युब च्यानलमा त्यो किन त्यस्तो छ किन यत्रो रोटी चाहिँ चाहिँ पत्रकारहरू किन सुरक्षित हुन सक्दैनन् युवाहरू किन सुरक्षित हुन सक्दैन महिलाहरू किन सुरक्षित हुन सक्दैनन् पोलिटिकल पार्टीहरू किन सुरक्षित हुन सक्दैनन् सिपी मैनाले कमरेड यहीँ हुनुहुन्छ झापा विद्रोहको एउटा त्यो सिपी मैनालीजीको पार्टीको हालत के छ उहाँको आफ्नै के छ कति आउँछ उहाँलाई भोट यो हो नि यथार्थ तपाईँ कति जिन्छ जनताले विश्वास कराइरहनु भएको छ नि यसको मतलब उहाँले राष्ट्रघात गर्नुभयो जनघात गर्नुभयो भने होइन नि इमान्दारपूर्वक उभिनु भएको छ तर इमान्दारपूर्वक उभिने मान्छेलाई त तपाईँको चाहिँ राष्ट्रघाती नै जस्तो कठघरामा उभाए जस्तो भोट थाप्यो ओडान नजित्ने सदस्य नजित्ने त्यसले गर्दा के भयो त भन्नुहुन्छ भने मेरो भनाइ कस्तो भयो भने नि आइटी यो आर्मीलाई मेरो सुझाव पनि के छ भने व्यवस्था
यो व्यवस्था ठिक भएन, यो बुर्जुवा व्यवस्था हो, गणतन्त्र भने नि, संघीयता भने नि, धर्मनिरपेक्ष भने जे भने नि, नाम जे राख्नुहोस् तपाईँले, ऊ नाम पऱ्यो सुब्बिनी के खाएर उब्बिनी भन्छन् नि चित्रबहादुर केसीले, तपाईँले जे भन्नुहोस् कुरा नामको होइन, कुरा काममा के हो भने यो व्यवस्थाले जनतालाई सर्भिस गर्न दिन सकेन कि। मधेसी जनताको समस्या पनि त्यही हो, महिलाको पनि त्यही हो। त्यस कारणले गर्दा हाम्रो पार्टीको प्रश्न धारणा के छ भने अब यो व्यवस्थाबाट फेरि राजतन्त्रतिर फर्क्यौँ भन्ने हाम्रो कुरा होइन, यो व्यवस्थाबाट उन्नततिर जाउँ न, समाजवादतिर जाउँ न। र त्यसो हो भने नेपालमा 60-62% जनमत कम्युनिस्टको छ भने एकचोटि संविधानकै विषयमा जनमत सङ्ग्रह बनाइदिउँ न। यही बुर्जुवा व्यवस्था, यही कर्पोरेट एउटा चाहिँ पुँजीवादले चलाएको व्यवस्था ठिक कि समाजवादी व्यवस्था ठिक भनेर एकचोटि जनमत सङ्ग्रह बनाइदिउँ न। के 36 सालकै जस्तो होला र आज? होइन नि, तपाईँले हेर्नु न, बालेनले त्यसै जिते त, रविले त्यसै जिते त चुनाव। बालेन कतिचोटि जनताको निम्ति जेल बसेका छन्, कतिचोटि कुटाई खाएका छन्, कतिचोटि चाहिँ आन्दोलन सडकमा निक्लिएका छन्, जिते नि त। त्यस कारणले गर्दा कुरा के हो त भन्दा यो व्यवस्था ठिक छैन, यो संविधान, यो व्यवस्था ठिक नभएपछि संविधान पनि ठिक छैन, संविधान ठिक छैन भनिसकेपछि यसको लागि व्यवस्था पनि बदलौँ। त्यो भनेको समाजवादी व्यवस्था हो। स्वाभाविक समाज विकास क्रममा पनि आदिम साम्यवादी युग, दास युग, सामन्तवादी युग, पुँजीवादी युग, पुँजीवादी युग पछि आउने भनेको के हो त भन्दा समाजवादी युगै हो। समाज विकास क्रमको हिस्टोरी जो विद्यार्थी हामी छौँ त्यो हामी अध्ययन गर्दा जाने त्यही हो। त्यस कारण समाजवादी व्यवस्थाको विषयमा छलफल गरौँ हामी सबै पार्टीका साथीहरू, पत्रकार साथीहरूले पनि त्यसलाई चाहिँ तपाईँहरू त्यहाँ पनि एउटा डिबेट बनाइदिनुहोस् भन्ने चाहिँ मैले राख्न चाहन्छु।